कानुनले निर्धारण गरेका जे चीजहरु छन् तपाईलाई त्यसको म फेयरिस्ट पनि भनिदिन्छु। हजुर। दैनिक रूपमा खानाका लागि 700 ग्राम चामल प्राप्त हुन्छ। त्यो पल्साले पनि त्यही 700 ग्राम चामल प्राप्त गर्ने हो। 60 रुपैयाँ दैनिकी खर्च प्राप्त गर्नुहुन्छ। त्यो 60 रुपैयाँले खाजा खानुपर्छ र तरकारी खानुपर्छ, नुन तेल पुर्याउनु पर्छ र दशैं जस्तो महान चाडका लागि 300 रुपैयाँ छुट्याइएको हुन्छ। त्यसबाट उहाँले दशैं खर्च पुर्याउनु पर्छ र गर्मी याम र सिरक डस्नाका लागि 2500 रुपैयाँ चाहिँ खर्च प्राप्त हुन्छ। त्यसले चाहिँ त्यो गर्मीको लुगाहरू पनि खरिद गर्ने र ओड्ने ओछ्याउनेको लागि व्यवस्था गर्नुपर्छ र जाडोमा चाहिँ सिरक डस्नाको लागि र लुगाको लागि उहाँलाई 2500 रुपैयाँ प्राप्त हुन्छ। यसैबाट दैनिकी गुजारा पल्सा र पल्सा जस्तै अन्य थुनुवा कैदी बन्दीहरूले पुरा गर्नुपर्छ। यो पर्याप्त छ त? नेपाल सरकारले जसरी दशैंमा चाहिँ तपाईको 300 भनेपछि त पर्याप्त छैन। 3 किलो 300 ले 1 किलो मासु हैन, 1 प्लेट मासु आउँदैन। के हुन्छ सबैलाई समान? राजबन्दीदेखि बाहेक अरूको सबैको सिधा खाना हो। सिधा खानालाई यही भन्छ। राजबन्दीको सन्दर्भमा छुट्टै व्यवस्था कानुनले निर्धारण गरे हुन्छ, त्यसको छुट्टै कुरा छ। मानिस जस्तो मुद्दा लम्बिएको हो या अन्य कारण हो? त्यो पनि एउटा कारण मध्येको एक हो। जस्तो अब चाहिँ पल्सा कहिले छुट्छन् त? त्यसो भने दशैं अघि उनी छुट्ने सम्भावना छ कि छैन? ठ्याक्कै कालोकोटको कसम खाएर भन्दिनुस्। पर्याप्त छ ठाउँ। हजुर। दशैं अगाडि छुट्ने, तर अब दशैं अगाडि छुट्छन् भन्ने नाममा केही कार्य गरिएन भने त भाग्य छ भन्ने नाममा डोकामा दुध दुहुँदा अडिदैन भन्छन् नि। अब दशैं अगाडि पल्सालाई छुटाउने नाममा कुनै पनि कार्य भएन भने त त्यसको कुरा अर्कै कुरा हो। नत्र मुद्दा टुङ्ग्याउनका लागि दशैं अगाडिसम्मको टाइम पर्याप्त हो। त्यो समयसम्ममा मुद्दाका सम्पूर्ण प्रक्रिया पुरा गरेर मुद्दालाई फाइनल हियरिङमा पुर्याउन सकिन्छ। जस्तो पल्सा चाहिँ इन्डस्ट्रीमा एउटा राजा जस्तो भएर चाहिँ जिएको इन्डस्ट्री हल्लाएको मान्छे, तर जब चाहिँ कारागार पुगिसकेपछि उनी चाहिँ 700 ग्राम चामल र चाहिँ 60 रुपैयाँ पैसामा चाहिँ अल्झेको भन्ने कुराहरू आएको छ। यो बारेमा के हो प्रश्न बनाइदिनुहोस् न। हरेक कैदी बन्दीले प्राप्त गर्ने सेवा सुविधाका शर्तहरू कानुनले समान हुन्छन्। कानुनको समान संरक्षकत्वबाट कसैलाई पनि वञ्चित गरिँदैन। त्यसैको परिणामस्वरूप पल्साले पनि अरूले जति प्राप्त गर्छन् त्यति नै प्राप्त गर्ने हो। के हुन्छ त्यहाँभित्र? के पाउनुहुन्छ उहाँले? होइन, प्राप्त गर्ने त चाहिँ राज्यले व्यवस्था गरेको कानुनले निर्धारण गरेका जे चीजहरु छन् तपाईलाई त्यसको म फेयरिस्ट पनि भनिदिन्छु। हजुर। दैनिक रूपमा खानाका लागि 700 ग्राम चामल प्राप्त हुन्छ। त्यो पल्साले पनि त्यही 700 ग्राम चामल प्राप्त गर्ने हो। 60 रुपैयाँ दैनिकी खर्च प्राप्त गर्नुहुन्छ। त्यो 60 रुपैयाँले खाजा खानुपर्छ र तरकारी खानुपर्छ, नुन तेल पुर्याउनु पर्छ र दशैं जस्तो महान चाडका लागि 300 रुपैयाँ छुट्याइएको हुन्छ। त्यसबाट उहाँले दशैं खर्च पुर्याउनु पर्छ र गर्मी याम र सिरक डस्नाका लागि 2500 रुपैयाँ चाहिँ खर्च प्राप्त हुन्छ। त्यसले चाहिँ त्यो गर्मीको लुगाहरू पनि खरिद गर्ने र ओड्ने ओछ्याउनेको लागि व्यवस्था गर्नुपर्छ र जाडोमा चाहिँ सिरक डस्नाको लागि र लुगाको लागि उहाँलाई 2500 रुपैयाँ प्राप्त हुन्छ। यसैबाट दैनिकी गुजारा पल्सा र पल्सा जस्तै अन्य थुनुवा कैदी बन्दीहरूले पुरा गर्नुपर्छ। यो पर्याप्त छ त? नेपाल सरकारले जसरी दशैंमा चाहिँ तपाईको 300 भनेपछि त पर्याप्त। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरुमा आज एक्सक्लुसिभ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौं र पछिल्लो समय अभिनेता पल्सा के गर्दैछन् र अब कहिले छुट्छन् भन्ने विषयवस्तुमा एउटा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौं। हामीसँग हुनुहुन्छ चर्चित अधिवक्ता यज्ञमणि नेउपानेजी हुनुहुन्छ र विशेष गरी पल्साको दैनिकी यति बेला चाहिँ 700 ग्राम चामल र 60 रुपैयाँ पैसामा बितिरहेको छ भन्ने समाचारहरू भाइरल भएको छ र उनी कहिले छुट्छन् यो बारेमा हामी एउटा कडा बहस गरिरहेका छौं र यहाँलाई स्वागत छ वकिल साहब। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। जस्तो पल्सा अहिले चाहिँ एकदमै के भन्ने छायामा परेको जस्तो छ, के छ पछिल्लो अवस्था तपाईले जानकारी गराइदिनुस् न जनताहरूलाई। सामान्य मुद्दाको प्रक्रिया अगाडि बढिराखेको भन्ने मैले बुझेको छु। अब अहिले त्यो मुद्दामा काठमाडौँतर्फ रहेका कोही पनि कानुन व्यवसायीहरूले चाहिँ काम गर्नका लागि उहाँहरूले भन्नुभएको छैन। त्यसैले हामी कोही पनि त्यो मुद्दामा काम गरिराखेको अवस्था नहुँदा अरू कुराहरू भनेको तत् अदालतमा चाहिँ पेशागत रूपमा काम गर्ने कानुन व्यवसायीहरूले नै जान्ने कुरा भयो। जस्तो पल्सा भन्दा आएका पछि चाहिँ बलात्कार मुद्दै ज्यान मुद्दाहरू सबैमा चाहिँ फैसला भइसकेको, छुटिसकेको, धरौटीमा रिहा भएको भन्ने कुराहरू आइरहेको छ। तपाईले नै कतिजना मान्छे छुटाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ। त पल्साको किन ढिलो भयो त वकिल साहब? तपाईले किन छुटाउन सक्नु भएन? तपाईलाई त एकदम धेरै चाहिँ जनताहरूले आक्रोश व्यक्त गरिराख्नु भएको छ।
हैन मैले छुटाउन सक्ने नसक्ने भन्दा पनि मुद्दाको ड्यू प्रोसेस हुन्छ। हजुर त्यो ड्यू प्रोसेस भित्र चाहिँ मुद्दालाई सम्मानित गर्ने जिम्मा चाहिँ पक्षका कानुन व्यवसायी र अदालत प्रशासनको पनि हो। यो मुद्दामा म यहाँ काठमाडौँमा ल प्र्याक्टिस गर्ने व्यक्ति तनहुँमा गएर सधैँ बस्ने या नवलपुरमा गएर बसेर मुद्दाको प्रक्रिया अगाडि बढाउने अवस्था भएन। पलको परिवारले पनि जब थुन्छेको मुद्दा उच्च अदालतबाट अन्तिम भइसके पछाडि अर्थात् बेल नमागी सके पछाडि काठमाडौँतर्फका कोही पनि कान व्यवसायीलाई लभ मैनानीलाई पनि र अन्य कान व्यवसायीहरूलाई पनि उहाँहरूले बोलाउनु भएको छैन। त्यसमा म त गएकै छैन त्यस पछाडि पनि पछाडि। तर एकै पनि नेउपानेले पल्सालाई छुटाउन सकेन भनेर चर्को आलोचना भइरहेको छ सामाजिक सञ्जालमा तपाईँको। हैन अहिले पछिल्लो चरणमा पल शाहको परिवारबाट नै तपाईले यो मुद्दा हेरिदिनु पर्छ भनेर मलाई बोलाइएकै छैन अहिले। भनेपछि तपाईले पल शाहको मुद्दा हेर्नै भएको छैन अहिलेसम्म? होइन म चाहिँ सुरु चरणमा म तनहुँ जाँदाखेरि पल शाहका तर्फबाट मुद्दा हेरिदिनु पर्यो, बहस पैरवी गरिदिनु पर्यो भन्ने कुरा उहाँले भन्नुभएको हो है। त्यस पछाडिका दिनमा उहाँको बहिनीसँग पनि सम्पर्क भएको, उहाँको परिवारसँग पनि सम्पर्क भएको र उच्च अदालतमा गएर निवेदन पनि दर्ता गरेको केही अवस्था हुन्। त्यस पछाडिका क्रममा जब उच्च अदालतले चाहिँ धरौटी माग नगरिकन थुनामै राखेर मुद्दाको अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढिसके पश्चात सामान्य मुद्दाको प्रक्रिया मात्रै अगाडि बढेको अवस्था छ। सामान्य मुद्दाको प्रक्रिया अगाडि बढिरहेका अवस्थामा हामीलाई बोलावट पनि भएको छैन, हामी गएको पनि छैन। यस्तो किन ढिलाइ भयो? उहाँभन्दा पछि आएका सेम प्रकृतिका मुद्दाहरू तपाईँले चाहिँ किनारा लगाइसक्नुभयो, छिनोफानो गरिसक्नुभयो। पल शाहजीकै मुद्दा चाहिँ ढिलो हुनु आज चाहिँ 4 महिना कटिसकेको अवस्था छ। किन यस्तो भइरहेछ? न्यायालयमा कसरी जनताले विश्वास गर्ने अब? होइन त्यो कुरा त चाहिँ पल शाहको परिवारले उठान गर्नुपर्ने हो। उहाँहरू नै चाहिँ पनि त्यो कुरा उठान गर्नुभएको छैन। अहिले जो संलग्न उहाँ तनहुँमा हुनुहुन्छ कान व्यवसायीहरू, पलकै आफ्नै दाइको छोराहरू, उहाँहरूले पनि यो कुरालाई अगाडि बढाउन सक्नुहुन्थ्यो। त्यो कुरालाई अब उहाँहरूले छिटो छरितो रूपमा मुद्दा टुङ्ग्याउनेतर्फ उहाँहरू पनि अगाडि नलागेको हो कि भन्ने चाहिँ भान हुन्छ। तथापि मुद्दाको प्रक्रियामा बुझ्नुपर्ने प्रमाणहरू बुझि नसकेका कारण मुद्दा ढिला भएको भन्ने कुरा चाहिँ अहिले बुझिरहेको छ। मौकामा बुझिएका केही व्यक्तिहरू जो चाहिँ अदालतको आदेशमा पनि उपस्थित हुन नगएका कारण अदालतको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा रहेका कारण पनि मुद्दा ढिलो भएको भन्ने अवस्था हो। भनेपछि मौकामा बुझ्न पर्ने व्यक्तिहरू अदालतमा हाजिर नभएको कारण यो मुद्दा लम्बिएको हो या अन्य कारण हो? त्यो पनि एउटा कारण मध्येको एक हो। जस्तो अब चाहिँ नि पल शाह कहिले छुट्छन् त? त्यसो भने दसैँ अघि उनी छुट्ने सम्भावना छ कि छैन? ठ्याक्कै कालोकोटको कसम खाएर भनिदिनुहोस्। पर्याप्त छ ठाउँ। हजुर दसैँ अगाडि छुट्ने, तर अब दसैँ अगाडि छुट्छन् भन्ने नाममा केही कार्य गरिएन भने त भाग्य छ भन्ने नाममा डोकामा दुध दुहुँदा अडिँदैन भन्छन् नि। अब दसैँ अगाडि पल शाहलाई छुटाउने नाममा कुनै पनि कार्य भएन भने त त्यसको कुरा अर्कै कुरा हो। नत्र मुद्दा टुङ्ग्याउनका लागि दसैँ अगाडिसम्मको टाइम पर्याप्त हो। त्यो समयसम्ममा मुद्दाका सम्पूर्ण प्रक्रिया पुरा गरेर मुद्दालाई फाइनल हियरिङमा पुर्याउन सकिन्छ। जस्तो पल शाह चाहिँ इन्डस्ट्रीमा एउटा राजा जस्तो भएर चाहिँ जिएको इन्डस्ट्री हल्लाएको मान्छे, तर जब चाहिँ कारागार पुगिसकेपछि उनी चाहिँ 700 ग्राम चामल र चाहिँ 60 रुपियाँ पैसामा चाहिँ अल्झेको भन्ने कुराहरू आएको छ। यो बारेमा के हो प्रश्न बनाइदिनुहोस् न। हरेक कैदीबन्दीले प्राप्त गर्ने सेवा सुविधाका शर्तहरू कानुनले समान हुन्छन्। कानुनको समान संरक्षकत्वबाट कसैलाई पनि वञ्चित गरिँदैन। त्यसैको परिणामस्वरूप पल शाहले पनि अरूले जति प्राप्त गर्छन् त्यति नै प्राप्त गर्ने हो। के हुन्छ त्यहाँभित्र? के पाउनुहुन्छ उहाँले? होइन, प्राप्त गर्ने त चाहिँ राज्यले व्यवस्था गरेको कानुनले निर्धारण गरेका जे चिजहरू छन् तपाईँलाई त्यसको म फेयरिस्ट पनि भनिदिन्छु। हजुर। दैनिक रूपमा खानाका लागि 700 ग्राम चामल प्राप्त हुन्छ। त्यो पल शाहले पनि त्यही 700 ग्राम चामल प्राप्त गर्ने हो। 60 रुपियाँ दैनिकी खर्च प्राप्त गर्नुहुन्छ। त्यो 60 रुपियाँले खाजा खानुपर्छ र तरकारी खानुपर्छ, नुन तेल पुर्याउनुपर्छ र दसैँ जस्तो महान चाडका लागि 300 रुपियाँ छुट्याइएको हुन्छ। त्यसबाट उहाँले दसैँ खर्च पुर्याउनुपर्छ र गर्मी याम र सिरक डस्नाका लागि 2500 रुपियाँ चाहिँ खर्च प्राप्त हुन्छ। त्यसले चाहिँ त्यो गर्मीको लुगाहरू पनि खरिद गर्ने र ओड्ने ओछ्याउनेको लागि व्यवस्था गर्नुपर्छ र जाडोमा चाहिँ सिरक डस्नाको लागि
र लुगाको लागि उहाँलाई 2500 रुपियाँ प्राप्त हुन्छ। यसैबाट दैनिकी गुजारा पल्सा र पल्सा जस्तै अन्य थुनुवा कैदी बन्दीहरूले पुरा गर्नुपर्छ। यो पर्याप्त छ त? नेपाल सरकारले जसरी दसैँमा चाहिँ तपाईँको 300 भनेपछि त पर्याप्त छैन। 300 ले 1 किलो मासु होइन, 1 प्लेट मासु आउँदैन। भनेपछि एकदम हास्यास्पद पनि जस्तो देखियो हेर्दाखेरि। अब यो राज्यका विषयमा विचार गर्ने हो भने एउटा मात्रै होइन, 50औं विषयमा चाहिँ हेर्नुहोस् यस्तै अवस्था छन्। कैदी बन्दीहरूलाई चाहिँ दिने सेवा शर्तका सुविधाबाट कैदी बन्दीहरू बाँच्न नसक्ने अवस्था स्पष्ट छ होइन। अब 300 रुपियाँ दिनको 50 रुपियाँ 60 रुपियाँले सम्पूर्ण खर्च कसरी धान्न सकिन्छ? अब यो कुराले त चाहिँ पीडितलाई झन् पीडित हुने अवस्था हुन्छ। सबै कैदी बन्दीहरू अपराधको परिभाषाभित्र पर्दैन। उहाँहरू चाहिँ मुद्दाको अन्तिम किनारा नभएका कारण थुनामा बस्या हुनुहुन्छ, भोलि छुट्ने अवस्था हुन्छ। त्यसरी यो पर्याप्त छैन। तर जस्तो भिआइपी व्यक्तिहरूलाई त तपाईँको यदि नेता कोही चाहिँ मन्त्रीज्यूहरू पर्नु भएको भने तपाईँको त्यहाँ भिआइपी डिलक्स रुमै हुन्छ अरे भन्ने सुनेका छौँ। के हुन्छ? सबैलाई समान? राजबन्दीदेखि बाहेक अरूको सबैको सिधा खाना हो। सिधा खानालाई यही भन्छ। राजबन्दीको सन्दर्भमा छुट्टै व्यवस्था कानुनले निर्धारण गरे हुन्छ, त्यसको छुट्टै कुरा छ। भनेपछि जस्तो पल्साजीले चाहिँ आफ्नो प्राइभेट खर्चबाट चाहिँ त्यहाँ यसो गर्न पाउनुहुन्छ कि नपाउनु? प्राइभेट खर्चबाट त अरबौं खर्च गर्न पनि पाइन्छ। फेरि खर्च गर्न खान बस्न मजाले पाइन्छ। भएको सेवा सुविधाको उपभोग गर्न पाइन्छ मजाले पाइन्छ। जस्तो अब अहिले कैदी बन्दीहरूको हकमा चाहिँ मैले प्राय सुनेको र जानेको बुझेको चाहिँ दिल्ली बजार कारोबार चाहिँ एकदम धेरै रोजाइमा पर्छ भन्ने सुनेको छु। किन यस्तो हुन्छ? यो पनि प्रश्न बनाइदिनु। तपाईँले यो प्रश्न गर्दाखेरि के हो भने अहिले नेपालमा एउटा अथाह धन्दा चलेको र अकुत पैसा कमाइ गर्न सक्ने ठाउँ र जहाँ एकाधिकार सञ्चालन भएको ठाउँ भनेको कारागार हो। हेर्नुहोस्, नेपालभरिका कारागारहरू हुन् जहाँ सबैभन्दा धेरै ठुलो चाहिँ एकाधिकार सिर्जना भएको छ। यहाँभित्र यस्तोसम्म चाहिँ राज्य छ, यस्तो व्यवस्था छ, यो अचम्म डरलाग्दो छ। यसमा कसैले आँखा पुगेको छैन। हेर्नुहोस्, त्यहाँभित्र एकाधिकार रूपमा तपाईँको चाहिँ होटलहरू सञ्चालन भएको हुन्छ, एकाधिकार रूपमा पसल सञ्चालन भएको हुन्छ। त्यहाँका दाम मूल्यको कुरा बाहिर ल्याउनका लागि कुनै पनि कैदीबन्दीलाई अधिकार दिएको हुँदैन र हरेक कैदीबन्दीलाई भेट्न जाँदाखेरि उनीहरूका पछाडि कोही न कोही नाइके सब नाइकेलाई प्रयोग गरिएको हुन्छ, परिचालन गरिएको हुन्छ। उसले कारागार प्रशासनभित्रको कैदीबन्दीहरूभित्र रहेको त्यो अराजकतालाई सार्वजनिक गर्छ भन्ने डरका बावजुद त्यो कुरा उल्लेख गरिएको हुन्छ। यहाँ कारागार प्रशासन सुधारका नाममा कैदीबन्दी सुत्ने र खाने व्यवस्थाको सुधार मात्रै होइन, त्यहाँभित्रको एकाधिकारको सुधार गर्नुपर्छ। त्यहाँभित्रका चाहिँ नाइके सब नाइकेहरूले चाहिँ जसरी चाहिँ हिँडेका हुन्छन् त्यो अवस्था यहाँका प्रधानमन्त्री मन्त्रीभन्दा माथिल्लो दर्जाको हैसियत निर्धारण गरेका हुन्छन् र एउटा कारागारको नाइके एक ठाउँबाट अर्का ठाउँमा चाहिँ सरुवा गर्नु पर्यो भने सरकार हल्लिन्छ। त्यहाँ त्यति ठुलो कमिसनको खोर धन्दा चलेको हुन्छ त्यो व्यवसायमा। त्यसो भएका कारण दिल्ली बजार कारागार किन रोज्छन् भन्ने कुराको यसको अभिष्ट एउटा उदाहरण यो। यहाँ पैसा हुने, पद हुने, प्रतिष्ठा हुने या त्यसभित्रका पनि नाइके खलनाइकेहरूले के हुन्छ भने यहाँभित्र दिनदहाडै चाहिँ जाँड रक्सी सेवन गर्ने सम्मको अवस्था पनि चाहिँ बुझिँदै आएको छ। त्यहाँ चुरोट लगायतका चाहिँ चिजहरू चाहिँ खान बस्न पाउने व्यवस्थाको चाहिँ व्यवस्था गरिएको भन्ने बुझिन्छ। त्यहाँ हामीले पनि कतिपय अवस्थामा देख्दाखेरि बाहिर चाहिँ त्यहाँ पार्क जस्तो ठाउँमा बसेर उहाँहरूले ऐस आराम गरिरहेको देखिन्छ। कोही कैदीबन्दीहरूलाई चाहिँ गोलकोठरी जस्तो अवस्थामा राखिएको अवस्था हुन्छ भने त्यहीँभित्रको पैसा साम दाम दण्ड भेद प्रयोग गर्नेहरूलाई चाहिँ त्यही किसिमको चाहिँ व्यवस्था गरिएको हुन्छ। यहाँभित्र पनि समानता कानुनले निर्धारण गरे पनि असमान व्यवहार गरिएको छ। यो असमान व्यवहारभित्र कैदीबन्दीहरूमा पनि यो विषय उठान गर्नुपर्ने अवस्था र आवश्यकता चाहिँ छ। जस्तै बलशाहजीले चाहिँ चाहनु भने कि यहाँ चाहिँ उहाँबाट यहाँ आउन सक्नुहुन्छ कि हुन्न, यहाँ केन्द्रीय कारागार चलान हुन सक्नुहुन्छ कि हुन्न? त्यो त्यसभित्र पनि पावर चाहिन्छ, शक्ति चाहिन्छ। हजुर, कैदीहरूको सरुवाका लागि पनि शक्तिको खेल हुन्छ। हेर्नुहोस्, मैले एउटा चाहिँ म तपाईँलाई बताऊँ, झुम्का कारागारको एकजना त्यो कारागारको नाइकेलाई परिवर्तन गरिदिँदाखेरि करोडौँको चलखेल भएको थियो भन्ने कुरा सार्वजनिक भएको थियो कि अहिले मानव सेन्ट्रल जेल या दिल्ली बजार जेलको जो नाइके छ नि तिनीहरूलाई त्यो जेलबाट निकाल्नु पर्यो या त्यो जेलबाट हटाउनु पर्यो भने करोडौँ चलखेल हुन्छ यहाँ।
यहाँ ती थुनुवा कैदीबन्दीहरूभित्र त्यस्तो छ। त्यहाँभित्रका चाहिँ एउटा बिस्कुटको दाममा चाहिँ 10 रुपियाँभन्दा बढी चाहिँ प्रयोग गरिएको हुन्छ, एउटा चियाको दाम त्यसरी नै गरिएको हुन्छ, त्यहाँभित्रका क्यान्टिनहरू त्यसरी सञ्चालन गरिएको हुन्छ, त्यहाँ एकाधिकार छ, त्यहाँ उनीहरूको मोनोपोली चल्छ, त्यहाँ चाहिँ कारागार प्रशासन र चाहिँ नाइके सहनाइकेहरू मिलेका हुन्छन्, त्यहाँ रहेका कैदीबन्दीहरूलाई चुस्ने काम हुन्छ। अर्को कुरा के छ भने बरु कारागार प्रशासनमा ती कैदीबन्दीहरूको सन्दर्भमा तपाईँले थाहा छ नि चाहिँ दैनिक रूपमा 60 रुपियाँ प्राप्त गर्छन् भन्ने, तर त्यहाँ महँगीको दर नहुनु पर्ने, खुल्ला बजारको अवधारणा बमोजिम त्यहाँ चाहिँ सेवा सुविधा प्राप्त गर्नुपर्ने हो नि तिनीहरूले दिनमा 60 रुपियाँ प्राप्त गर्नेलाई। तर त्यहाँ सामान्य सुपर मार्केटको भन्दा बढी दाम लिएर चाहिँ सामानहरू बिक्री गर्ने गरिन्छ। यो विषयमा कसैले हेर्दैन, कसैले बोल्दैन। त्यसैले यो देशमा त पीडित भएका व्यक्तिहरू एक ठाउँ मात्रै होइन, कारागारका कैदीबन्दीभित्र पनि यो असमान व्यवहार छ। यसभित्र तपाईँको मिडिया मार्फत के हो भने दिल्ली बजार कारागार आउँछु भन्नुका पछाडि, भिआइपी आउँछु भन्नुका पछाडि पनि त्यहाँ कैदीबन्दीको भन्दा पनि ऐस आराम र चाहिँ कानुनले निषेध गरिएका चिजवस्तुहरूको चाहिँ खुलेआम प्रयोग भइरहेको छ भन्ने भल्ला छ। यसतर्फ राज्यले पनि विचार गर्नुपर्छ। जस्तो विदेशीतिर इन्डियातिर हेर्ने हो भनेदेखि तपाईँको कारागारमा भएका भित्र चाहिँ नेपाललाई कार्य कोही भयो भने तपाईँको बाहिर आएर काम अब चाहिँ सुरक्षा राखेर गर्न पाउने अवस्थाहरू सिर्जना भएको देखिन्छ। नेपालमा त्यो सम्भव छ कि थिएन? पल्साको उमा किन लागु गर्नु पर्थ्यो? हेर्नुहोस्, मैले त पल्साका विषयमा नयाँ चाहिँ काम सुरुवात गरौँ भनेर तपाईँहरूको सञ्चार माध्यम मार्फत पनि म पल्साको परिवारलाई अपिल गर्छु, सबै कुरा समयअनुसार परिवर्तन गर्दै लानुपर्छ। अब संसारमा कैदीबन्दीलाई हिजोको हेर्ने दृष्टिकोणबाट आज छैन। आज सुधार गृहको नाममा परिवर्तन भएको छ, अन्तर्राष्ट्रिय अभ्यास यही छ। कयौँ देशहरूमा के छ भने कृषि कार्यका लागि कैदीबन्दीहरू प्रयोग गरिएको छ। अब आज नेपालमा बनाइएको कानुन ऊ बेलाका कानुनमा घरेलु इलम गर्न पाउनेसम्मको अधिकार कैदीबन्दीलाई दिएको थियो। त घरेलु इलम गर्न पाउने अधिकार कैदीबन्दीलाई दिएको छ भने त इलम गर्ने अधिकार प्राप्त कैदीबन्दीले घरेलु इलम गर्न नजान्ने तर कसैको स्वर रहेछ भने गीत गाउने अधिकार रोक्नु हुँदैन। अब त्यो राष्ट्रको गहना हुन सक्छ, त्यो राष्ट्रलाई ट्याक्स प्राप्त हुन सक्छ, बरु उसका लागि प्रयोग हुने सेक्युरिटी, उसका लागि प्रयोग हुने सुरक्षाको बन्दोबस्त उसको खर्चबाट व्यवस्था गर्नुपर्छ। मैले पल्साकै मुद्दामा के गर्ने गरौँ भन्ने मैले प्रस्ताव राखेको थिएँ भन्दा यो मुद्दामा अहिलेको पल्सालाई त अपराधी भनेर ठहर गरिएको अवस्था त होइन, न्यायिक हिरासतमा राखिएको। त न्यायिक हिरासतमा राख्दाखेरि उसले त चाहिँ अभिनय गर्न सक्ने क्षमताको चाहिँ प्रखर व्यक्तित्व भएको आधारमा उसले कयौँ चाहिँ फिल्महरूमा, कयौँ चाहिँ भिडियोहरूमा चाहिँ उसले अभिनय गर्न बाँकी रहेका अवस्था छन्। ती अभिनय गर्ने अधिकारका लागि चाहिँ उसले माग गरोस् र नेपालको अदालतले यस सन्दर्भमा के बोल्छ, नेपालको गृह प्रशासनले यो सन्दर्भमा के भन्छ, नेपालको न्यायिक परिपाटीलाई परिवर्तनको आवश्यकता महसुस गरिन्छ कि गरिँदैन? किनभने यहीँ भारतमा या विश्वका केही देशहरूमा यस्तो व्यवस्था थियो कि त्यहाँका सिनेकर्मीहरूलाई पक्राउ गर्दाखेरि केही उनीहरूले खेल्दै गरेको फिल्महरू सक्न दिएको थियो। हामी किन यसलाई रिजेक्ट हुन्छौँ? किनभने एउटा व्यक्तिलाई चाहिँ न्यायिक हिरासतमा राखेको कुरा हो। न्यायिक हिरासतमा रहँदाखेरि उसका अरू मौलिक कुराहरू, फन्डामेन्टल कुराहरू उसले प्रयोग गर्ने अधिकार दिउँ, बरु त्यसको पेमेन्ट राज्यलाई उसले गरोस्, त्यस बापत राज्यलाई ट्याक्स प्राप्त होस्, राज्यको चाहिँ बृहत्तर उन्नतिका लागि त्यो व्यक्तिको चाहिँ मन र उसको शक्ति र उसको क्षमताको प्रयोग होस् र भन्ने सन्दर्भमा निवेदन उजुरी हालौँ भन्ने कुरा पनि मैले भनेको छु। अब यो सन्दर्भमा सम्बन्धित व्यक्ति र सम्बन्धित पक्षको कुरा हो, यसमा यो दिनुपर्ने हो। दिनका लागि अदालतमा नयाँ प्र्याक्टिस गरौँ न। पल्साकै मुद्दाबाट के सुरु गरौँ भन्दा सबैले डाला बन्न मात्रै जान्ने छन् भने मात्रै काम पाउने होइन नि। गीत गाउन पाउने रहेछ भने त्यसका लागि के गर्ने, अभिनय गर्न सक्ने रहेछ भने उसका लागि के व्यवस्था गर्ने भनेर यसका लागि चाहिँ कानुन संशोधन गर्नुपर्ने छ भने संशोधन गरेर, आवश्यक परिमार्जन गर्नुपर्ने भए परिमार्जन गरेर चाहिँ यसतर्फ चाहिँ हामीहरूले चाहिँ त्यो व्यक्तिहरूलाई प्रयोग गर्नुपर्छ र परिचालन गर्नुपर्छ भन्ने मेरो त स्पष्ट दृष्टिकोण थियो र छ। तर यसमा पल्साको परिवारले र पल्साले यो कुरा बुझेर
यो विषयमा उठान गर्नुपर्छ। जस्तो अब अन्तिममा पल्साजीको जसरी मुद्दा अहिले लम्बिरहेको अवस्था छ, लम्बिँदै जाँदाखेरि 3-4 वर्ष पुगेको इतिहासहरू पनि हामीले देखेका छौँ, किंवदन्तीहरू पनि। तर चाहिँ नि त्योभन्दा पछि आएका मुद्दाहरू तपाईँले किनारा लगाइसक्नु भएको छ, फौजदारी मुद्दाहरू नै। यो किन ढिलो भएको र अझै ढिलो हुने पो हो कि पल्सालाई भित्रै पो आजीवन अब सडाइने हो कि जस्तो शङ्का उपशङ्काहरू पनि जन्मिया छ नि, के भन्नुहुन्छ यो बारेमा? अब अहिले पल्साका परिवारले 1-2 जना कानुन व्यवसायी हामी वहीँ छौँ, वहीँबाट हामी यो मुद्दाको अगाडि बढ्छौँ। अरू चाहिँ कोही पनि कानुन व्यवसायहरू यसमा अब अहिले संलग्न गराउँदैनौँ भन्ने लाइनको कुरा गर्नु भएको छ। अब हामीलाई फेरि काठमाडौँमा भएको व्यक्तिलाई यो मुद्दामा गएर सबै काम कारबाही गर्नका लागि सहज र चाहिँ समयका दृष्टिकोणले पनि सहजता सिर्जना हुन गाह्रो अवस्था हुन्छ। अब त्यसमा पनि पल्सा र पल्साको परिवारले तदारुकता देखाइदिएको भए सहयोगको गर्नेको कुन हदसम्म सहयोग गर्न सकिने भन्ने कुरालाई हामीले पनि दृष्टिगत गर्न सक्ने अवस्था हुन्थ्यो। हिजो काठमाडौँबाट जिल्ला अदालतमा गएका 9-10 जना कानुन व्यवसायीहरू र उच्च अदालतमा गएका कानुन व्यवसायी लगायतका म लगायतका विभिन्न यसमा संलग्न व्यक्तिहरू जो छौँ नि नाम जोडिएका कानुन व्यवसायीहरू, उहाँहरूलाई सहयोग गर्नका लागि त्यो परिवारले पनि कुरामा चाहिँ आफू कुनै प्रतिबद्धता जाहेर गर्नुपर्छ। यसको अर्थ के हो भन्दा यी प्रतिबद्धता जाहेरका कुरामा हामीले आर्थिक रूपमा सहयोग गर्नुपर्छ भन्ने कुरा होइन। यो भ्रम नपरोस्। आजसम्म मैले पल शाह र पल शाहको परिवारबाट 1 रुपियाँ पैसा पनि लिएको छैन। म जतिचोटि यो मुद्दामा गएँ, जतिचोटि उहाँलाई कानुनी सल्लाह दिएँ, जति मैले कानुनी डकुमेन्टहरू बनाउन सहयोग गरेँ, यो मैले निस्वार्थ मनले पल शाहलाई गरिदिएको सहयोग हो। एउटा व्यक्तिले गर्ने सहयोगको पनि त्यसमा सीमाङ्कन हुन्छ र उहाँहरूले अब यसभन्दा बढी पनि आवश्यकता महसुस गर्नुभयो भने सहयोग गर्ने एउटा छुट्टै पाटो छँदैछ। तर उहाँहरूले आवश्यकता महसुस नगरिकन आफै जान्ने भएर यो मुद्दामा अगाडि बढ्न सक्ने अवस्था त कसैको पनि रहँदैन। त्यसैले मुद्दा ढिला हुनुका पछाडिका कारक तत्त्वहरू यी र यस्तै विषयहरू हुन सक्छन्। त्यसमा स्पष्ट रूपमा चाहिँ त्यो परिवार र आज जोडिनुभएका केही उहाँको वरिपरिका व्यक्तिहरूलाई बुझ्नुभयो भने स्पष्ट हुन्छ। हजुर, पक्कै पनि पल्साको चाँडोभन्दा चाँडो रिहाई होस् तपाईँले भगवान्सँग प्रार्थना गरिदिनु होला। सम्बन्धित व्यक्ति निकायहरूलाई पनि हामी यही भन्न चाहन्छौँ। यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, यहाँलाई थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, नमस्ते। ल हजुरलाई पनि धन्यवाद, नमस्ते, बाई बाई।